नमस्कार सबैको जय होस्। म स्वामी प्रेम पुजारी दीप अहिले यहाँहरू समक्ष अवचेतन मनको गहिराईमा पुगाउने अत्यन्त असरदार ध्यान विधि अजपाजप सम्बन्धी भिडियो लिएर आएको छु। विलम्ब र अनावश्यक गन्थन नगरी सुरु गरिहालौं। यस विधिमा श्वाससँगै शिवोहम सोहम ओम अल्लाह वा आफूलाई मन परेको अन्य कुनै मन्त्र जप्न सकिन्छ। यस भिडियोमा शिवोहम मन्त्रमा अजपा जप गर्ने तरिका बताएको छु। यो साधना सुत्ने बेला, पल्टेर वा हिँड्दा वा कुनै काम गरिरहँदा समेत गर्न सकिन्छ। तथापि कुनै आसनमा स्थिर भएर गर्दा बढी लाभदायक हुन्छ। लगातार 21 देखि 40 दिनसम्म यो साधना गर्यो भने अनगिन्ती लाभहरू र परम शान्ति पाउन सकिन्छ। निर्देशन 4 सेकेन्ड लगाएर बिस्तारै फोक्सोमा टन्न श्वास भरौं। श्वास भित्र भर्ने बेला मनमनै शिवोहम मन्त्रको आधा भाग शिवो भनौं। दोस्रो चरणमा 4 सेकेन्ड भित्रै श्वास रोकेर मौन बसौं र ध्यानलाई आज्ञा चक्रमा अर्थात् निधारमा टीका लगाउने ठाउँमा केन्द्रित गरिराखौं। त्यहाँ कम्पन, थरथराहट, कमिला हिँडे जस्तो आदि केही अनुभूति भइरहेको छ भने त्यसलाई अनुभूत फिल गरौं। तेस्रो चरणमा 4 सेकेन्ड समय लगाएर बिस्तारै पूरा श्वास बाहिर फालौं। श्वास बाहिर फाल्ने बेला शिवोहम मन्त्रको बाँकी आधा भाग अर्थात् हमको उच्चारण मनमनै गरौं। समग्रमा भन्नुपर्दा शिवो भन्दा श्वास भित्र, हम भन्दा श्वास बाहिर, केही नबोल्दा श्वास भित्रै रोक्ने। यही प्रक्रिया 30 मिनटसम्म जारी राखौं। तयारी प्रिपरेसन पद्मासन, सुखासन वा कुर्सीमा आरामसँग बस्नुहोस्। आँखा बन्द गर्नुहोस्। चोर औंला र बुढी औंला जोडेर ध्यान मुद्रा गर्नुहोस्। मनमनै 3 पटक संकल्प गर्नुहोस्। म यो साधना नसकिन्जेलसम्म शरीरको कुनै पनि अंग चलाउने छैन। छाती फुलाएर ढाड र गर्दन सिधा राख्नेछु। म यो साधना नसकिन्जेलसम्म शरीरको कुनै पनि अंग चलाउने छैन। छाती फुलाएर ढाड र गर्दन सिधा राख्नेछु। म यो साधना नसकिन्जेलसम्म शरीरको कुनै पनि अंग चलाउने छैन। छाती फुलाएर ढाड र गर्दन सिधा राख्नेछु। अब साधना सुरु गरौं। श्वास भित्र भरौं। श्वास भित्रै रोकौं। श्वास बाहिर फालौं। शिवो हम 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 शिवो
शिवो हम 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 शिवो
हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम
शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो
हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम
शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो
हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम शिवो हम